रौतहटमा रासपा सांसदलाई कालो मसो दले सरकार ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने तयारी। 3 घण्टादेखि ओली र प्रचण्ड छलफलमा आजै सहमति गर्ने तयारी। भारतका शिक्षा मन्त्रीले राजीनामा दिएपछि कक्रोच पार्टीले फिर्ता लियो आन्दोलन। बागमती सरकारको चाबी राप्रपाको हातमा, सांसदलाई स्वकीय सचिव दिने निर्णय खारेजको माग गर्दै जेएनजीको प्रदर्शन। माधव नेपाललाई सँगै राखेर टुङ्गाउँदैछन् ओली प्रचण्डले प्रदेशको भागभण्डा। सीमा क्षेत्रमा यता छेक्दा उता भाग्ने, उता छेक्दा यता भाग्ने अवस्था छ, गृहमन्त्री गुरुङको भनाई। कर्णालीका मुख्यमन्त्री कणेलले दिए राजीनामा। सरकारसँग रासपाको माग। सांसद गणेश पौडेललाई मसी छ्याप्ने विरुद्ध कडा कारबाही गरियो। सुर्खाको 12 किलो बजार विवाद, स्थानीय बीच हानथाप, गृहमन्त्रीको अपरिपक्व निर्णय। श्रम संस्कृति पार्टीमा प्रवेश गरेका उपमेयर र वडाध्यक्ष सहितलाई एमालेको कारबाही। 5 प्रदेशमा भागभण्डा, एमालेलाई कोशी, बागमती र लुम्बिनी, नेकपालाई कर्णाली र सुदूरपश्चिम। मधेसका 10 पालिकामा एकीकृत कृषि कार्यक्रम कार्यान्वयन गरिने। कांग्रेस नफुटाउन देउबा पछिलाई दबाब दिँदै स्थानीय तहका जनप्रतिनिधि। सीमा सुरक्षाका लागि डिजिटल बोर्डर प्रणाली लागू गर्न निर्देशन। चक्रपथको चप्पल कारखाना धोबी खोला खण्डमा ठेक्का आहान दशैं अघि नै काम थालिँदै। ज्येष्ठ नागरिक सहित प्राथमिकतामा परेका 48 जना बचतकर्ताले पाए रकम। युक्रेन ड्रोन आक्रमणपछि इन्धन संकटमा रुस भारतबाट पेट्रोल आयात गर्न बाध्य। सर्वोच्चको 3 न्यायाधीशलाई राजीनामा गर्न सरकारको दबाब। निर्यात प्रवर्धनका लागि उद्योगीका माग सम्बोधन गर्न सरकार प्रतिबद्ध, प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीको सचिवालयमा 2 मन्त्री र राज्य मन्त्री सरह सुविधा पाउने सल्लाहकार। 8 पालिकाले ल्याउन सकेनन् बजेट खर्च गर्न र कर उठाउन दुवै नपाउने। रौतहट निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित आफ्ना प्रतिनिधि सभा सदस्य गणेश पौडेललाई कालो मसो छ्याप्दै गरेको दुर्व्यवहार प्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलले भर्त्सना गरेको छ। दलका मुख्य सचेतक कविन्द्र बुल्लाकोटीले आज शनिबार विज्ञप्ति जारी गरी यही साउन 7 गते जनता संघको भेटघाट कार्यक्रम सम्पन्न गरी फर्कने क्रममा सांसद पौडेललाई दुर्व्यवहार गरेको घटनाको निन्दना गरेको छ। लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि जनप्रतिनिधिलाई हुने हिंसा, दुर्व्यवहार र अपमानजनक व्यवहार कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य हुन नसक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। रासपाले घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न व्यक्तिलाई कानून बमोजिम कडा कारबाही गर्न, घटनाको सत्य तथ्य सार्वजनिक गर्न तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार र सम्बन्धित निकायसँग माग गरिएको छ। रौतहटको गढीमाई नगरपालिका 4 स्थित पर्सा गाउँमा बिहिबार राति जनतासँग सांसद कार्यक्रममा सहभागी भएर फर्कने क्रममा सांसद पौडेललाई कार्यस्थलमै पछाडिबाट मसी छ्यापिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली उत्पादकको अन्तर्राष्ट्रिय बजार विस्तारका लागि निर्यात जन्य उद्योगी व्यवसायका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपालका प्रमुख निर्यात जन्य उद्योग व्यवसायमा आबद्ध प्रतिनिधिहरूसँग शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफलका क्रममा प्रधानमन्त्री शाहले उक्त धारणा राखेका हुन्। छलफलमा उद्योगीहरूले निर्यात प्रवर्धनमा देखिएका समस्या र समाधानका उपायबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। छलफलमा नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता संघका अध्यक्ष बलराम गुरुङले नेपाली गलैँचाको मुख्य बजार अमेरिका र युरोप भए पनि अमेरिकाको नयाँ नियमका कारण निर्यातमा कठिनाई भएको बताएका छन्। उनका अनुसार अमेरिकाले यही जुलाई 8 देखि कन्ज्युमर प्रोडक्ट सेफ्टी कमिसनको प्रमाणीकरण अनिवार्य गरे पनि नेपालमा त्यस सम्बन्धी सुविधा नहुँदा गलैँचा निर्यात समस्या भएको देखिएको छ। राष्ट्रिय सभाको संहिता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले नेपाल भारत र नेपाल चीन सीमाको सुरक्षा थप प्रभावकारी बनाउन सरकारलाई आवश्यक कानुनी, प्राविधिक तथा संरचनागत व्यवस्था गर्न निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिने निर्णय गरेको हो। बैठकमा समिति सभापति जयन्ती देवी राईले खुल्ला सीमाबाट हुन सक्ने सुरक्षा चुनौतीलाई ध्यान आकर्षणमा राख्दै सीमा सुरक्षालाई प्रविधि मैत्री, व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक जनशक्ति, स्रोत साधन र आधुनिक उपकरण तथा पूर्वाधारको व्यवस्था गर्न निर्देशन दिइन्। उनले आवश्यक स्थानमा पर्याप्त बोर्डर आउटपोस्ट बीओपी स्थापना गरी सीमा निगरानी र सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन समेत नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिइन्। उनले लागू औषध, ओसार पसार, हात हतियार तथा विस्फोटक पदार्थको अवैध कारोबार, मानव तस्करी, भन्सार छली, रोहिङ्ग्या सहितको विदेशी नागरिकको अवैध प्रवेश तथा अन्य सीमा अपराध नियन्त्रणका लागि अध्यागमन, भन्सार, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत सम्बन्धित निकाय बीच तथ्याङ्क र सूचना आदान प्रदान हुने एकीकृत डिजिटल बोर्ड व्यवस्थापन प्रणाली तत्काल निर्माण गर्न, कार्यान्वयन गर्न निर्देशन दिइन्। राईले भनी नेपाल भारत नेपाल चीन खुल्ला सीमानाबाट हुन सक्ने सुरक्षा चुनौतीलाई दृष्टिगत गर्दै सीमा सुरक्षालाई थप प्रभावकारी, व्यवस्थित र प्रविधि मैत्री बनाउन डिजिटल बोर्ड व्यवस्थापन गर्ने निर्देशन दिने निर्णय गरेका छन्।
समितिले सीमा सुरक्षा खटेका निकाय बीच गस्ती निगरानी सूचना आदान प्रदान र अन्तर निकाय समन्वयलाई प्रभावकारी बनाउन विद्यमान कानुन व्यवस्थापनको पुनरावलोकन समयानुकूल बनाउन निर्देशन दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषणा भएका सहकारी संस्थाका 48 जना बचतकर्तालाई करिब 12 लाख रुपियाँ बचत रकम फिर्ता गरेको छ। समितिका अनुसार 70 वर्ष उमेर पूरा गरेका ज्येष्ठ नागरिक, स्वीकृति प्राप्त चिकित्सकबाट प्रमाणित प्राणघातक रोगबाट पीडित बचतकर्ता, एकल महिला, पूर्ण अपाङ्ग भएका व्यक्ति तथा 5 लाख भन्दा बढी बचत भएका बचतकर्तालाई एक पटक अधिकतम 50% सम्म तर 50,000 रुपियाँ नाग्ने गरी रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। समितिले कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका 37 जना, गौतम मिश्र बहुद्देश्य सहकारी संस्था लिमिटेडका 4 जना, कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेडका 3 जना, आइडी मिडियल यमुना बहुद्देश्य सहकारी संस्था लिमिटेडका 2 जना तथा पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ र लिमिटेडका 2 जना गरी 48 जना बचतकर्तालाई प्रति व्यक्ति 25,000 रुपियाँको दरले बचत फिर्ता गरिएको छ। समितिका अनुसार बचतकर्ताबाट प्राप्त निवेदन तथा मागवादीका आधारमा निर्धारित प्राथमिकता बमोजिम बचत फिर्ता गर्ने कार्य आगामी दिनमा पनि नियमित रूपमा जारी रहनेछ। समितिले सहकारी ऐन 2074 को सर्वोच्च अदालतको निर्देशनात्मक आदेश तथा सरकारको 100 दिने कार्ययोजना अनुसार बचतकर्ताको माग, दाबी र प्राथमिकताका आधारमा बचत फिर्ता गरेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा 2 जना मन्त्री सरहको सुविधा सहित र 2 जनालाई राज्य मन्त्री सरहको सुविधा पाउने गरी सल्लाहकार नियुक्त गरेका छन्। कांग्रेस सांसद सीता थपलिया उर्मिलाले सोधेको लिखित प्रश्नको जवाफमा प्रधानमन्त्री शाहले जम्मा 27 जनालाई विभिन्न तहको सेवा सुविधा सहित नियुक्त गरेको जवाफ प्रधानमन्त्रीको कार्यालयले दिएको हो। सांसद थपलियाले प्रधानमन्त्री कार्यालयलाई प्रधानमन्त्रीको सचिवालयमा कति जना, कुन तह र स्तरको सेवा सुविधा सहित कुन कानुन अन्तर्गत नियुक्त हुनुभएको छ भनी लिखित प्रश्न सोधेकी थिइन्। उक्त प्रश्नको जवाफमा प्रधानमन्त्री कार्यालयले भनेको छ, प्रधानमन्त्रीको सचिवालयमा प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम देहाएका पदाधिकारी तथा कर्मचारी नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकार तर्फ नेपाल सरकारको मन्त्री सरहको सुविधा पाउने गरी 2 जना मुख्य सल्लाहकार र राजनीतिक सल्लाहकार र नेपाल सरकारको राज्य मन्त्री सरकारको सुविधा पाउने गरी 2 जना नीति प्रशासन तथा सुशासन सल्लाहकार र सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको नियुक्त भएको थियो। प्रधानमन्त्रीको मुख्य सल्लाहकारका कुमार व्यञ्जनकार नियुक्त भएका छन् भने राजनीतिक सल्लाहकारमा असीम शाह नियुक्त भएका छन्। व्यञ्जनकार र शाह मन्त्री सरहको सेवा सुविधा पाउने गरी नियुक्त भएको प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाले जवाब दिएका हुन्। स्वास्थ्य सल्लाहकार भने अवैतनिक रहेको सचिव सापकोटाले लेखेका छन्। प्रधानमन्त्रीको सल्लाहकार डाक्टर जगदीश प्रसाद अग्रवाल रहेका छन् भने प्रधानमन्त्रीको सचिवालयमा 48 जनाको दरबन्दी रहेकोमा हाल 27 जनालाई मात्र नियुक्त गरिएको पनि सांसद थपलियाको प्रश्नको जवाफमा सचिव सापकोटाले लेखेका छन्। प्रधानमन्त्रीको स्वकीय सचिव तर्फ कुल 48 जनाको दरबन्दी रहेकोमा हाल 27 जना नियुक्त हुनुभएको छ जवाफमा लेखिएको छ। सांसद थपलियाका सबै लिखित प्रश्नको प्रश्न जवाब पनि प्रधानमन्त्रीको कार्यालयले दिएको छैन। सांसद थपलियाले प्रधानमन्त्रीको सचिवालयमा भएका कर्मचारीले गाडी सुविधा पाउँछन् कि पाउँदैनन्, कसले गाडी सुविधा पाउँछन् सूची उपलब्ध गराउनुहोस्। सचिवालयमा कति गाडी प्रयोग हुन्छ, प्रधानमन्त्रीको सचिवालयको मासिक खर्च कति छ, टेलिफोन र खाजा पेट्रोलियम सहित खर्च कति हुन्छ भनी प्रश्न सोधेका थिए। सांसद थपलियाले मन्त्री परिषदले मन्त्रीहरूलाई विशिष्ट श्रेणीको सचिवालय दिन लागेको चर्चा छ, कतिजना सचिवालयमा रहन्छन्, सेवा सुविधा के पाउँछन्, राज्य कोषमा कति भार पर्छ भनेर पनि प्रश्न गरेकी थिइन्। ती प्रश्नको जवाबमा प्रधानमन्त्री कार्यालयका सचिव सापकोटाले मन्त्रालय अनुसार फरक फरक व्यवस्था रहेको लेखेका छन्। राज्य कोषमा कति भार पर्छ भने प्रश्नको जवाब उल्लेख छैन। मन्त्रीको सल्लाहकारको संख्या र सुविधा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालयका मन्त्रीले नेपाल सरकारको विशिष्ट श्रेणी सरहका 1 जना वैतनिक सहित बढीमा 5 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था रहेको जवाफमा भनिएको छ। अन्य मन्त्रालयका नेपालले सरकारको विशिष्ट श्रेणी सरहका 1 जना वैतनिक सहित बढीमा 3 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। हालै मात्र मन्त्री परिषदको बैठकले मन्त्रीहरूलाई सचिव सरहका सल्लाहकार नियुक्त गर्ने निर्णय गरेको थियो। सचिव सापकोटाले मन्त्रीहरूको स्वकीय सचिवालयमा 9 जनाको दरबन्दी तोकिएको पनि जवाफमा लेखेका छन्। सेवा सुविधाको हकमा प्रधानमन्त्रीले नेपाल सरकारले राजपत्राङ्कित प्रथम श्रेणी सरहको प्रमुख स्वकीय सचिव मन्त्री र राज्य मन्त्रीले नेपाल सरकारको राजपत्राङ्कित द्वितीय श्रेणी सरहको प्रमुख स्वकीय सचिव राख्न पाउने व्यवस्था रहेको जवाफमा लेखिएको छ। यसबाहेक सबै मन्त्री, उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीको सचिवालयमा नेपाल सरकारको
राजपङ्क्ति द्वितीय श्रेणी सडकका 1 जना स्वकीय सचिव, नेपाल सरकारको राजपङ्क्ति तृतीय श्रेणी सरकारका 1 जना समन्वयन कार्यान्वयन तथा अनुगमन अधिकृत, नेपाल सरकारको राजपत्र अनङ्कित प्रथम श्रेणी सडकका 1 जना सञ्चार तथा जनसम्पर्क सहायक, नेपाल सरकारको राजपत्र अनङ्कित प्रथम श्रेणी सडकका 1 जना सहायकको कर्मचारी तथा श्रेणी विहीन 2 जना सवारी चालक कार्यालय सहयोगी रहने व्यवस्था रहेको छ। त्यस नियुक्त व्यक्तिहरूलाई नेपाल सरकारका सम्बन्धित श्रेणी सडकको कानुन बमोजिम प्राप्त हुने सेवा सुविधा पाउने व्यवस्था रहेको पनि सचिव सापकोटाले लेखेका छन्।